हामी चाहिँ अहिले यो हाम्रो नेपाली कङ्ग्रेसको अन्तर्गत हाम्रो एउटा इन्जिनियरहरूको एउटा एसोसिएसन छ, सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्स भनेर। त्यसको थ्रुबाट चाहिँ हामीले एउटा यो पेन्डेमिकको टाइममा इक्विपमेन्ट्सहरू कति मेन्टेनेन्स, अब युजर प्रब्लमहरू भएर इक्विपमेन्टहरू नचलेर अहिले थन्किरहेको अवस्था छ नि त, त्यसको लागि चाहिँ हामी एउटा बायोमेडिकल इन्जिनियरहरूको एउटा मिलेर चाहिँ हामीले सिडेनको थ्रुबाट, सिडेन नेपाली कङ्ग्रेसको थ्रुबाट चाहिँ हामीले सातै प्रदेशमा दुईजना फोकल पर्सनहरू राखेर निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ र सेन्ट्रल कमिटीमा 15 जना हामी बसेर चाहिँ एउटा यो जहाँ पनि हाम्रो मेन इक्विपमेन्ट, कोभिड रिलेटेड इक्विपमेन्ट जति पनि हुन्छ त्यसको मेन्टेनेन्स चाहिँ हामी फ्री मेन्टेनेन्स, बोर्ड मेन्टेनेन्स भन्दा पनि हामी चाहिँ धेरै मेसिनहरूमा चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि युजरले चलाउन आएर चाहिँ धेरै मेसिनहरू चाहिँ प्रब्लम देखाइरह हुन्छ कि, त्यो चाहिँ नहोस् भनेर हामीले एउटा सहजीकरण गर्नको लागि चाहिँ हामीले एउटा ग्रुपै बनाएर, बायोमेडिकलको ग्रुप बनाएर चाहिँ सबै प्रदेश जहाँ पनि हामीले अब कति इक्विपमेन्ट्सहरू घरमा हामीले राखिरहेको छौँ, किनेको छौँ, हामीले अक्सिजन कन्सन्ट्रेटरहरू अक्सिजन दिन्छ, अक्सिजनको हतार भयो, अक्सिजन कन्सन्ट्रेटरहरू हामी धेरैजनाले घरमा किनिरहेका छौँ तर सबैलाई चलाउन आउँछ भन्ने त छैन नि त, अनि त्यही भएर नै हामीले यो सहजीकरण हुन्छ भन्ने हिसाबले चाहिँ यो ग्रुप खोलेर यसरी हामीले नेपाली कङ्ग्रेसको थ्रुबाट एउटा इन्जिनियरिङ उसबाट हामीले एउटा भोलिन्टियर वर्क, अब यस्तो बेलामा के अलिकति भयो नि इज होस्, हेल्प होस् भनेर चाहिँ हामीले एउटा भोलिन्टियर वर्क सुरु गरेका हौँ। यसमा चाहिँ हामीले कोभिड रिलेटेड इक्विपमेन्ट्सहरू जस्तै भेन्टिलेटर, बाइप्याप, सिप्याप, अक्सिजन कन्सन्ट्रेटर, जति पनि मोनिटरहरू, जति पनि आइसियुमा युज हुने कोभिड रिलेटेड इक्विपमेन्टहरू चाहिँ हामीले अहिले फ्री मेन्टेनेन्स चाहिँ गरिदिइरहेको छौँ। अब हामी चाहिँ यही सिडेनको थ्रुबाट जुन सेन्ट्रल कमिटी बनेको छ यहाँ बायोमेडिकल इन्जिनियर्सको, त्यही सेन्ट्रल कमिटीबाट हामी चाहिँ आज सर्वाङ्ग हस्पिटलमा भेन्टिलेटरमा इस्यु आएको भएर त्यो हेर्न आएको छौँ हामी दुईजना। भेन्टिलेटरमा चाहिँ हामीले एयर सप्लाई प्लस अक्सिजन सप्लाई दुइटै दिएको हुनुपर्छ, एयर र अक्सिजन दुइटालाई मिक्स गरेर अनि पेसेन्टलाई चाहिँ भेन्टिलेटरले सास फेर्न योग्य हावा दिन्छ अनि त्यसबाट चाहिँ पेसेन्टलाई सास फेर्न इज हुन्छ। भेन्टिलेटर भनेको चाहिँ यति नै हो होइन, अब मैले यो नर्मल कुरा भने भेन्टिलेटरको बारेमा। अनि आज सर्वाङ्ग हस्पिटलमा चाहिँ हामीले भेन्टिलेटरमा हेर्दाखेरि यहाँ चाहिँ हजुरको अक्सिजनको जुन अक्सिजन जति सेट गर्दाखेरि जति सेट गर्नुपर्छ भेन्टिलेटरमा, त्यो सेट गरेको अक्सिजन चाहिँ पेसेन्टले पाइरहेको थिएन अनि हामीले चाहिँ आएर क्यालिब्रेसनहरू गरिदियौँ। क्यालिब्रेसन गरेर चाहिँ अहिले चाहिँ भेन्टिलेटर युज गर्ने अवस्थामा छ र त्यसलाई चाहिँ हामीले टेस्ट लङ राखेर चेक पनि गर्यौँ। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। अनि सेट गरेको प्यारामिटर सबै टेस्ट लङमा अचिभ भइरहेको छ, त्यही भएर अब त्यो भेन्टिलेटर चाहिँ अहिले युज गर्नलाई योग्य भएको छ। अहिले नेपालको कन्टेक्स्टमा चाहिँ बायोमेडिकल इन्जिनियर्सको रोल जुन हुन्छ हस्पिटलमा प्लस अब तपाईँको यो जुन बायोमेडिकल कम्पनीजहरूमा होइन, बायोमेडिकल कम्पनीजहरूमा चाहिँ राखेका छन् नेपालमा प्राय सबै बायोमेडिकल इक्विपमेन्टहरू सप्लाई गर्ने कम्पनीहरूले चाहिँ राखेका छन् बायोमेडिकल इन्जिनियर्स प्लस इलेक्ट्रोनिक्स इन्जिनियर्सहरू। हाम्रो यो नेपालमा चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियर, बायोमेडिकल इन्जिनियरहरू मिलेर काम गरिरहेका छन् बायोमेडिकल फिल्डमा होइन। अब यो हस्पिटलमा चाहिँ तपाईँको अहिले ठुल्ठुलो हस्पिटलहरू, त्यसपछि कुनै कुनै सरकारी हस्पिटलहरूमा चाहिँ बायोमेडिकल इन्जिनियर्सहरूलाई राखेका छन्, तर अलमोस्ट प्राय तपाईँको 75% हस्पिटलहरूमा चाहिँ अहिले बायोमेडिकल इन्जिनियरहरू उपलब्ध छैन। अनि त्यही कारणले गर्दा हामीले चाहिँ अहिले समाजसेवाको हिसाबले जहाँ जहाँ बायोमेडिकल इन्जिनियर उपलब्ध छैनन् अथवा उपलब्ध भएको ठाउँमा पनि कतिलाई अब हेल्प चाहिरहेको हुन्छ, सबैलाई सबै कुराको ज्ञान हुँदैन, त्यही भएर हामी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको एक्सपर्टहरू बसेका छौँ यो सेन्ट्रल कमिटीमा अनि हामीले चाहिँ सबैतिर चाहिएको हेल्प चाहिँ गरिरहेको छौँ अहिले।